नमस्ते सम्पूर्णलाई। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ दाजुभाइ टिभी, सुन्दै हेर्दै र पढ्दै हुनुहुन्छ। सम्पूर्ण दर्शकबिनहरुलाई स्वागत गर्न चाहन्छु। आज हामीले मिस्टर एन्ड मिस चितवन एसईई 2020 को सिजन 4 मा हाम्रा कन्टेस्टेन्टहरुले गर्नुभएको टास्क छ, जुन टास्क चाहिँ ब्युटी विथ द पर्पज को आधारमा बनाइएको छ। अनि त्यो टास्कमा उहाँहरुले के काम गर्नुभयो र त्यो ब्युटी विथ द पर्पज टास्क कसरी जित्न खोज्दै हुनुहुन्छ र के काम गरेर जित्न चाहनुहुन्छ, यस विषयमा हामीसँग ग्रुप बी मा रहनुभएका 3 जना कन्टेस्टेन्टहरु हुनुहुन्छ। उहाँहरुलाई स्वागत गर्न चाहन्छु। विनेश भट्टराई, आचल घिमिरे, शुभम मल्ल। ओके, तपाईहरुको टास्क चाहिँ कस्तो भयो? तपाईहरु लिडर को हुनुहुन्थ्यो? जो लिडर हुनुहुन्छ उहाँले चाहिँ आफ्नो बारेमा के भनिदिन लगाउन चाहनुहुन्छ? हजुर, म लिडर। नमस्ते, म विनेश भट्टराई, मिस्टर एन्ड मिस चितवन एसई 2020 को प्रतियोगी। र तपाईले हामीलाई ब्युटी विथ द पर्पज को टास्क दिनुभएको थियो। त्यो टास्क चाहिँ एकदमै इमोसनल र एकदमै ह्याप्पी जस्तो टास्क थियो। मलाई एकदम खुसी लागेको थियो गरेर। र त्यो टास्क दिने बित्तिकै मैले के सोचेको थिएँ भने म बच्चाहरूलाई कलेक्ट गर्छु, उनीहरूलाई अवेरनेस प्रोग्राम दिन्छु, किनकि अहिलेको पेन्डेमिक टाइम भनेको त कोभिड-19 हो। अनि त्यसपछि यिनीहरूले बच्चाहरू घरबाट बाहिर निस्केर धेरै ठाउँमा जान सक्छन् नि त। अनि त्यसपछि त्यसै गरी मैले एजुकेसन अनि त्यसपछि लगायत धेरैको मैले अवेरनेस प्रोग्राम पनि दिएको थिएँ। र मेरो साथमा हुनुहुन्थ्यो शुभम र आँचल। उहाँले चाहिँ मलाई एकदमै हेल्प गर्नुभयो। शुभमले क्यामेरा समातेर मलाई हेल्प गर्नुभयो भने आँचलले सबै कुराहरू म्यानेज गरेर मसँग नि अलिअलि बोलेर भिडियोमा एकदम राम्रो इन्टरेक्सन भयो कि उहाँहरू दुईजनाले मलाई एकदम राम्रो सहयोग गर्नुभयो। र मैले बालबालिकालाई जम्मा गरेर मैले के अवेरनेस दिएको थिएँ भने एजुकेसन कतिको इम्पोर्टेन्ट हुन्छ अहिलेको उसमा युथमा। र यसै गरी कोभिड-19 अहिले गर्दाखेरि मानिसहरूको पुरै देश नै तहल्का मचिरहेको छ नि त। सबै देशमा बसेर कोभिड-19 ले गरेर कति धेरै देशमा कोभिड-19 भएर सबै मानिसहरू एकदम त्रासमा छन्। त्यही सोचेर मैले सबै बच्चाहरूलाई जम्मा गरेँ र मास्क किनेर सेनिटाइजर किनेर उनीहरूलाई प्रयोग गरेर देखाएर उनीहरूलाई यसरी गर्ने उस्तरी गर्ने मैले एकदम राम्रोसँग उनीहरूलाई भने। र मैले बच्चाहरूलाई नै किन यो अवेरनेस प्रोग्राम दिने कोसिस गरेँ भनेदेखि बच्चाहरू भनेको आजको साझेदार र भोलिका कर्णधार हुन्। यदि हामी बच्चाहरूको भविष्य जोगायौँ भने भोलि हामीले देश नै विकास गर्न सक्छौँ। बच्चाहरूले गरेर त अनि पछि बच्चाहरू ठुलो भएर त हामी त्यसको लागि के गर्ने हुन् नि त। त्यही सोचेर मैले बच्चाहरूलाई अवेरनेस प्रोग्राम दिएर मास्क सेनिटाइजरहरू धेरै जस्तो वितरण गरेँ। ओके, थ्याङ्क यू विनेश। आई वुड लाइक टु मुभ टु आचल। के लाग्यो तपाईहरुलाई बच्चालाई एउटा कुनै टास्क गर्दाखेरि बच्चालाई लिएर गर्दा कतिको सजिलो छ र गाह्रो छ? सजिलो भन्नाले अब यो लकडाउनको टाइममा त सजिलो त केही पनि हुँदैन। सजिलो भन्नाले त्यस्तो सजिलो पनि थिएन। पहिला बच्चाहरूलाई कन्भिन्स गर्नु पर्यो, आइदिनु होला, केही छ। त्यो बच्चाहरू पनि धेरै क्वेसन हुन्छ, किन आउनु पर्ने, हाम्रो टाइम हुँदैन, पढ्नुपर्छ, अनलाइन क्लास, धेरै कुराहरूलाई हामीले सम्झाएर बुझाएर बच्चाहरूको प्यारेन्ट्सलाई कन्भिन्स गरेर यस्तो यस्तो छ, हामीलाई पनि गाह्रो छ, हामीले पनि यस्तो काम गर्न लागेको छौँ भनेर हामीले कन्भिन्स गराएर बच्चालाई कन्भिन्स गराएर हामीले बोलाएको थियौँ। ओके, थ्याङ्क यू आचल। आई वुड लाइक टु मुभ टु शुभम। शुभम, तपाईले एउटा सोलाई हजुरले एडिट गर्नुभयो उहाँहरूले भनेअनुसार। अनि त्यो एडिट गर्दा तपाईहरूले फेस गरेको प्रब्लम के थियो? तपाईँलाई के लाग्छ ब्युटी द पर्पज तपाईँको एडिटमा, तपाईँको हातमा, तपाईँको टिममा जान्छ होला त? सबैभन्दा पहिला त बच्चाहरूसँग घुलमिल हुन पाइयो। सबैभन्दा पहिला होइन त उनीहरूको मनको कुरा बुझ्न पाइयो। उनीहरूसँग अब सबैभन्दा बच्चाहरू त आफै चकचकी हुन्छ नि त। अब उनीहरूलाई एक ठाउँमा राख्न गाह्रो हुन्छ। अब क्यामेरामा क्याप्चर उनीहरूको मुभमेन्टहरूलाई राम्रो मुभमेन्टहरू क्याप्चर गर्न उनीहरूलाई सिकाउन पाइयो। धेरै राम्रो लाग्यो। उनीहरूसँग घुलमिल भएर उनीहरूको कुरा जान्न, उनीहरूको मनको कुरा जान्न, उनीहरू नयाँ नयाँ कुरा सिकाउन धेरै रमाइलो लाग्यो हामीलाई। अनि ब्युटी विथ द पर्पजको टाइटल कस्तो भन्दाखेरि हामीले जुन तरिकाले बच्चाहरूलाई जसरी सिकायौँ नि धेरै कठिन थियो हामीलाई। अब बच्चाहरूलाई बोलाएर एक ठाउँमा राखेर उनीहरूलाई सिकाएर उनीहरूलाई एजुकेसन दिन धेरै कठिन थियो। यो टाइटल जित्न हामीले धेरै कठिन मेहनत गरिबस्नु। ओके, सबैले आफ्नो टाइटलको लागि मिहिनेत गर्नुभएको छ। 14 जना कन्टेस्टेन्ट हुनुहुन्छ, सबैले आफ्नो प्रयास गर्नुभएको छ। म के भन्न चाहन्छु, विनेश भट्टराई एज अ लिडर हुनुहुन्छ तपाईँ यो टिमको। तपाईँले चाहिँ हामीलाई चाहिँ एउटा मेसेज प्रोभाइड गर्नु पर्यो, हाम्रो दर्शकहरूलाई मेसेज प्रोभाइड गर्नु पर्यो। यो तपाईँले गरेको ब्युटी द पर्पज तपाईँ केसको मेसेजको आधारमा लैजाँदै हुनुहुन्छ त? हजुर, अहिलेको पेन्डेमिक टाइमलाई हेरेर मैले आफ्नो घर परिवारसँग बसेर
अनि उनीहरूलाई सहयोग गरेर र रुल्स एन्ड रेगुलेसन म्याक्सिमम रूपमा रुल्स एन्ड रेगुलेसन फलो गर्नको लागि र बच्चाहरूलाई राम्रोसित घरै बसेर अनलाइन क्लास पढाउनु, उनीहरूलाई बाहिर जान नदिनु, किनकि कोभिड-19ले गर्दाखेरि अहिले धेरैको भविष्य नै एकदम बिग्रेको छ नि त। त्यही गरेर मैले यही मेसेज दिन खोजिरहेको छु, कोभिड-19बाट बस्नु। र साथसाथै मैले प्लान्टेसन पनि गरेको थिएँ र घर घरमा गएर अनि त्यसपछि इन्भाइरोमेन्ट धेरै पल्युट भयो भनेर मैले घर घर गएर अनि प्लान्टेसन पनि गर्छु। मसँग एउटा भिडियो नि ओके, थ्याङ्क यू विनेश। तपाईँहरूले उहाँहरूले गरेको टास्क मन पराउनुहुन्छ या मन पराउनु हुँदैन, उहाँहरूले ब्युटी विथ द पर्पजको लागि कतिको राम्रो फाइट गर्नुभयो गर्नु भएन, तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ दाजुभाइ अनलाइनमा। थ्याङ्क यू सो मच फर द टास्क। थ्याङ्क यू।
अधिकारीहरू केही आफ्नो सचेतनाको कुराहरू बाँडिदिनु हुनको लागि र विनेश भाइलाई शुभकामनाको मन्तव्य दिनु हुनको लागि यस्तै देवचुली नगरपालिका शान्ति क्रिया क्लबका अध्यक्ष उहाँ यसै ठाउँको यसै देवचुली 10को एकदम सानैदेखि मिलनसार मेहनती र लगनशील भएको भाइ हो। आज एसटिई परीक्षा दिएर एउटा चितवन जिल्लामा भएको मिस्टर एन्ड मिस चितवन एसटिई 2020को कार्यक्रममा उहाँले धेरै दुःख सङ्घर्ष गरेर फाइनल राउन्डमा पुग्नु भएको रहेछ। यो फाइनल राउन्ड यही भदौ 5 गते यो भदौ 5 गते हुँदैछ। यसको लागि उहाँलाई फाइनल राउन्डमा विजय हुनको लागि हामीले धेरै सहयोगहरू गर्नुपर्ने छ। उहाँको जुन भोटिङ सिस्टमको लागि एउटा टिकटको आयोजना गरिएको रहेछ आयोजकले, त्यो टिकटको मूल्य 500 रुपियाँ पर्ने रहेछ। जुन यहाँ विभिन्न आमा समूह क्लबदेखि लिएर विभिन्न संस्थाहरूलाई चाहिँ वितरण गरेको छ र तपाईँहरू पनि हाम्रो एउटा 500 रुपियाँको सहयोगले त्यो भाइको भोलिको फाइनललाई विजय हासिल गर्न धेरै सहज हुन्छ। त्यसैले 500 रुपियाँ केही पनि होइन, एउटा टिकट लिई यसको कार्यक्रम सौरा हुँदैछ होइन, यहाँ उपस्थित भइदिनु र यो फाइनल भएर उनी भाइ म्यानमारमा चाहिँ म्यानमारमा पनि यसको कार्यक्रम हुन्छ। यदि त्यस्तो भयो भने यो हाम्रो पृथ्वीनगर देवचुली 10लाई चाहिँ एउटा गहनाको रूपमा यो भाइले चिनाउने छ। यसको लागि यो भाइले जति सङ्घर्ष गर्नुभयो धेरै राम्रो छ र हामीले कति सहयोग गर्नुपर्ने हो हामीले सहयोग गर्नेछौँ भन्दै र आगामी दिनहरूमा यो भाइले जस्तै यसै पृथ्वीनगर देवचुली 10लाई चिनाउने जमर्को गर्ने भाइहरू नानीहरू आउला, उहाँलाई पनि हामीले मनैदेखि धेरै सहयोग गर्नुपर्छ र हौसला दिनुपर्छ भन्दै यस फाइनल राउन्डमा भाइको विजय होस् र म्यानमारमा पनि उत्कृष्ट मिस्टरको उसमा अभिनय गर्न पाओस् र प्राइज जित्न सकोस् भन्दै धेरै धेरै शुभकामना व्यक्त गर्दै यहाँबाट बिदा हुन्छ। हस्, धन्यवाद। अब भने आफ्ना केही मन्तव्यहरू राखिदिनु हुनका लागि यसै देवचुली नगरपालिका वडा नम्बर 10 का अध्यक्ष श्री केशर आर्य मगरज्यूलाई म यस मञ्चमा बोलाउन चाहन्छु। धन्यवाद छ। आज यो हामी कार्यक्रम सानो भए पनि एकदम महत्त्वपूर्ण कार्यक्रममा सहभागी छौँ। एउटा यो देवचुली नगरपालिका नवलपुर देवचुली नगरपालिकाको यो दिनेश भट्टराई बाबुले यो एउटा सूचना पाएपछि यो एसटिई दिएर बसेको विद्यार्थीहरूले यो एउटा यो चितवनमा यसलाई आइडल पनि भन्ने गरिन्छ, यसमा भाग लिएर यहाँसम्म आइपुग्नु पनि यो देवचुली 10को एउटा चिनारी हो। अहिले फाइनलमा आइपुग्नु भन्ने पनि धेरै राम्रो कुरा हो, यो पनि धेरै परिश्रम हो, उसको सफलता हो। अब आगामी दिन पनि हामी अहिले अग्रिम उहाँलाई शुभकामना दिन चाहन्छौँ, त्यो फाइनलमा पनि उहाँले विजेता हासिल गरोस्। यो देवचुली नगरपालिका वार्ड नम्बर 10 नवलपुरको पनि उहाँ फलाना ठाउँको बच्चाले यसरी यो ठाउँमा विजेता हासिल गर्यो भनेर सुन्न पाओस् र हाम्रो आशीर्वादले पुग्यो र सबैको सहयोग भयो भने उसले विजेता गर्न सक्छ। अहिले अलिकति यो कोरोना सम्बन्धी पनि सचेतना कार्यक्रम हामीले यहाँ मास्क पनि बाँड्यौँ, तपाईँको सेनिटाइजर पनि बाँड्यौँ। यसरी चाहिँ हामीले यो बाबुले गरेको कार्यक्रमलाई यो बाबु नानीहरूले घरमा गएर पनि आफ्नो परिवारलाई यसरी चाहिँ कोरोनाबाट जोगिन यो चिज गर्नुपर्छ भन्ने कुरा अहिले प्रश्नहरू उताबाट आउनेछ, उसले जवाफ दिनेछ। यसको पनि केही अन्तर्क्रियाहरू हुन्छ, यसमा सबैलाई थाहा भइसकेको छ, कतिपयलाई थाहा नभए पनि यस्तो महामारीको बेलामा पनि यो कार्यक्रम सेट गरेर यसरी एउटा सानो बाबुले यसरी हामीलाई नियुक्त गरेर यो बाबु नानीलाई जम्मा गराएर आफ्नो यो कोभिड-19मा आफ्नो दूरी कायम गरेर यसरी चाहिँ कार्यक्रम गरायो। यो पुरा अग्रिम अहिलेदेखि नै सफलता मिलोस्, सफलता मिल्ने छ र भगवानको कृपाले हाम्रो आशीर्वादले यो बाबुलाई त्यहाँसम्म पुग्ने
क्षमता पावर उसको हिक्मत सबै कुरा भगवान्ले पुर्याओस् र हाम्रो आशीर्वादले पुगोस् भन्ने शुभकामना दिँदै मेरो 2 शब्द मन्तव्य यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद। र यस्तो व्यस्त समयको बावजुद पनि हामीलाई हाम्रो निम्तोलाई स्वीकारेर भाइको लागि भनेर यसरी अतिथिगणहरू आउनुभएको छ। बाल क्लबका भाइ बहिनीहरू, अग्रज बुवाहरू, दाजुहरू, दिदीहरू आउनुभएको छ। यसको लागि हाम्रो यो शान्तिदीप बाल क्लबको तर्फबाट हृदयदेखि नै धन्यवाद टक्राउन चाहन्छु। र अन्तिममा अब भाइ फाइनलमा पुगिसकेको छ, प्लिज उसलाई भोट गरिदिनुहोस्। हाम्रो गाउँको भाइ हाम्रो सान राख्नेछ, हाम्रो मान राख्नेछ भन्दै म दिवेश्वरी राणा मगर बिदा हुन्छु। धन्यवाद। म विनेश भट्टराई, मिस्टर एन्ड मिस चितवन 2020बाट, र म मिस्टर एन्ड मिस चितवन 2020 को बारेमा के भन्न चाहँदैछु। मिस्टर एन्ड मिस एसई 2020 के हो भने यसमा एसई दिएको स्टुडेन्टहरूले मात्रै एप्लाई गर्न मिल्छ र यसमा तपाईँहरूको भित्रको ट्यालेन्ट, सेल्फ लभ, लिडरसिप बनाउनको लागि एकदम सजिलो गर्छ, तपाईँहरूलाई मोटिभेट गर्छ र धेरै जस्तो कुराहरू पनि सिकाउँछ। त्यसै गरी आज मैले यहाँनिर केही समाजसेवा गर्नुको लागि मैले आफ्नो भाइ बहिनीहरू, घरतिरको भाइ बहिनीहरूलाई जम्मा गरेर यहाँ कोभिड-19 अहिलेको चलिरहेको उसलाई केही पोइन्ट मुख्य उसमा गरेर तपाईँहरूलाई जम्मा गरेर म यहाँनिर अवेरनेस प्रोग्राम दिन आएको छु। कोभिड-19 यो चाइनाको वुहान निस्केर अहिले विश्वभर ट्राफिक पार्न पुगेको छ। कोभिड-19ले गर्दाखेरि धेरै मानिसहरूको मृत्यु भइसकेको छ र मैले यही मृत्यु नहोस् र यसलाई अलिकति कन्ट्रोलमा ल्याउनको लागि के रुल्स एन्ड रेगुलेसन भन्न चाहँदैछु। तपाईँहरूले रेगुलर मास्क युज गर्नुपर्छ। यसले तपाईँहरूलाई फ्रेस एयर दिन सक्छ र तपाईँहरूको धेरै सुरक्षा गर्न सक्छ। त्यसै गरी सोसल डिस्टेन्स, यदि तपाईँहरू अलिकति टाढा हुनुभयो भने, अलिकति डिस्टेन्स राख्नुभयो भने कोभिड-19बाट बच्नको लागि धेरै सहयोग हुन्छ। र त्यसै गरी अर्को सेनिटाइजर, यसले तपाईँको हातको कीटाणुहरू मार्छ र धेरै कुरामा तपाईँहरूलाई सचेत गराउँछ। कोभिड-19ले गर्दा अहिले यस्तो भएको छ कि पैसा कमाउन गएको युवाहरू विदेशमै अड्केर त्यहीँ बसिरहेको परिरहेको छ। अहिले घर आउँछु भन्दा पनि आउन पाइएको छैन। कोभिड-19ले गर्दाखेरि धेरै मानिसहरूको मृत्यु पनि भएको छ। त्यही भएर म भन्न चाहन्छु अर्ग्यानिक खानेकुराहरू खानुहोस्, शुद्ध पानी पिउनुहोस्, तताएर मात्र र कोभिड-19सँग बच्नको लागि म हार्दिक अनुरोध गर्दछु। कार्यक्रमको लागि किन बालबालिकालाई नै सिलेक्ट गर्नुभएको? मेरो भनाइ के छ भने बालबालिका एउटा कच्चा माटो हुन्, जसलाई जस्तो आकारमा ल्यायो उनीहरू त्यस्तै आकारमा जान्छन्। र मेरो भनाइ के छ भने यदि हामीले बालबालिकाको भविष्य जोगाउन सक्यौँ भने भोलि देश नै विकास गर्न सक्छौँ। हामीले बालबालिकालाई सम्झाएर उनीहरूलाई यो बस्ने उपाय भन्यौँ भने उनीहरूले पछि गएर देशको लागि केही गर्न सक्छ। पहिला मिस्टर एन्ड मिस एसई युवा युवतीहरूको लागि किन उपयुक्त छ भन्ने सोच्नुहुन्छ? Like Nelson Mandela says, youth of today are the leader of tomorrow, and I consider this treasure board. Teenage is the age of vulnerability, nonetheless, it holds the potential to be the resilient. For this, possible guidance and opportunities are the golden key. Strong ideas, perspective, dreams, vision are which a team can hold is crazy enough, so that stage can be initially the Mr. and Miss SE Chitong. दाइहरूले यस प्रोग्रामको लागि हामी जस्ता बालबालिकालाई सिलेक्ट त गर्नुभयो, तर हामी जस्ता बालबालिकालाई सिलेक्ट गर्दै हजुरले अरू अन्य के कार्यक्रमहरू गर्नुभएको छ भने यसबारे हामीलाई छनक्क पारिदिनु न। मैले यस कार्यक्रमलाई लिएर 50-60 जना टिम लिएर मैले यही कुराको बारेमा तालिम दिएर बच्चाहरूलाई मैले धेरै यस्तो कामहरू पनि गरेको थिएँ। बाल क्लबमा लागेर मैले धेरै यस्तो काम गरेर 50-60 जनालाई बटुलेर मैले यस्तो बारेमा धेरै विषयलाई जोगिनको लागि बालबालिकालाई सम्झाएर उनीहरूले अरूलाई नै सम्झाउन् भनेर मैले धेरै यस्तो तालिमहरू पनि गरेको छु। साथी तिमीले अब यो मिस्टर एन्ड मिस एसई चितवन जितिसकेपछि तिम्रो अन्य लक्ष्यहरू के रहेको छ हामीले बताउनु। मिस्टर एन्ड मिस एसई जितिसकेपछि म गरिबलाई एकदम सहयोग गर्छु र बाल क्लबहरूलाई अझै अगाडि बढाउँछु र यसलाई बढाएर अझै मानिसहरूलाई सचेत गरेर देश विकास गर्नको लागि चाहन्छु। यो प्रोग्राम चाहिँ कसले अर्गनाइज गरेको र यो प्रोग्राम जितेपछि के कस्तो प्राइजहरूको व्यवस्था रहेको छ? सर विशाल एच आलेजु हो र यो प्रोग्राम जितिसकेपछि उहाँले हामीलाई इन्टरनेसनल लिएर जानुहुन्छ, जहाँनिर हामीले आफ्नो कन्ट्रीलाई रिप्रेजेन्ट गर्छौँ। हामीले कन्ट्रीलाई रिप्रेजेन्ट गरेर हामी जित्यौँ भने हाम्रो देशको धेरै ठुलो नाम हुन्छ। यो कार्यक्रममा रहँदाखेरि तपाईँले चाहिँ कस्तो कस्तो कार्यक्रमहरूमा भाग लिनुभएको छ? यो प्रोग्राममा मिस्टर चितवनमा एसईमा तपाईँले कस्तो कस्तो प्रोग्राममा भाग लिनुभएको छ यहाँ यो पोजिसनसम्म आइपुग्दाखेरि?
यहाँसम्म आउनको लागि हामी धेरै कष्ट गरेका छौँ। हामीले मिस अरोमा जुन चाहिँ सुस्मिता ब्राउनको 2टी किडनी खराब भएको थियो, हामीले उहाँको लागि भनेर हामीले चटपट बेचेर जति पैसा उठ्छ हामीले उहाँलाई कलेक्ट गरेको। त्यसको भोलिपल्टै हामीले उहाँलाई चिया बेचेर आफूले सक्दो सहयोग गरेको र यहाँनिर धेरै जस्तो भयो डान्स कम्पिटिसन, क्विज कम्पिटिसन र हामीले यहाँनिर धेरै जस्तो टास्कहरू पनि हुन्छ, सबै पुरा गर्दै म यहाँसम्म आउन सफल भएको हो। मिस्टर एन्ड मिस एचसीको लागि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्थ्यो र तपाईँले प्लेटफर्म पाउनुभयो, तर इन्ट्रेस्ट भएर पनि प्लेटफर्म नपाउनेहरूका लागि तपाईँले के भन्न चाहनुहुन्छ? प्रतिभा भएर पनि प्लेटफर्म नपाउनेलाई म के भन्न चाहन्छु भने आफ्नो ट्यालेन्टलाई राखिरह, आफ्नो ट्यालेन्ट देखाउने पाला आउँछ। निरन्तर कोसिस गर र तिमीले कोसिस गरिसकेपछि एकदम कोसिस गरिसकेपछि तिमीले जसरी पनि प्लेटफर्म पाउँछौ। धन्यवाद। अन्त्यमा म के भन्न चाहन्छु भने यहाँ उपस्थित भइदिनु भएको सबैजनालाई म एकदम हृदयदेखि धन्यवाद भन्न चाहन्छु। यहाँ मेरो कार्यक्रममा सहभागी भइदिनु भयो, मैले बोलाउन आउनु भयो, सो त्यसको लागि म एकदमै धन्यवाद गर्न चाहन्छु। म यस कार्यक्रमको समापन गर्दैछु र कोभिड-19बाट बचेर बसिरहनु भनेर नि म भन्न चाहन्छु। धन्यवाद। नमस्ते, म चाहिँ आँचल घिमिरे, मिस्टर एन्ड मिस चितवन एससीको को-कन्टेस्टेन्ट हो। हामी चाहिँ हजुरलाई सानो सहयोग माग्न आएको हो। हाम्रो चाहिँ यहाँ के छ भन्दाखेरि हामीलाई टास्क दिएको छ। त्यो टास्कमा चाहिँ हामीले बच्चाहरूलाई अवेरनेस प्रोग्राम दिने भनेर डिसाइड गरेको छौँ कि हामीले चाहिँ यस्तो सामाजिक कामहरू गर भनेर टास्क हो खासमा चाहिँ। अनि हामीले चाहिँ के सोचेको भने हामी बच्चाहरूलाई अवेर गरेर अनि बच्चाहरूको भविष्य जोगाएर पछि देश नै विकास गर्न सकिन्छ नि त। अहिले बच्चाहरूको भविष्य जोगायो भने त्यो सोचेर मैले चाहिँ हामी दुईजना चाहिँ बच्चाहरूको भविष्य सोचेर अनि हामी चाहिँ बच्चाहरूलाई अवेरनेस प्रोग्राम दिन लाग्यो। सो तपाईँसँग हामीलाई सहमति चाहियो। राम्रो कामको लागि हो भने ठिकै छ, गरौँ न, गर्दा हुन्छ। म पर्मिसन दिन्छु। हजुरले हामीलाई दिनुभएको पर्मिसन दिने त हामी हामीलाई मैले के सहयोग गर्नुपर्छ? हजुरले के सहयोग गर्नु पऱ्यो भने हामीलाई यहाँनिर बच्चाहरू सबै गाउँहरूको बच्चाहरू बटुलेर हामीले चाहिँ सबै उयो गर्न अवेरनेस प्रोग्राम दिन लाग्छौँ। सो तपाईँले चाहिँ हुन्छ, ठिकै छ। तपाईँ अब आमासँग नमस्ते, मेरो नाम लालुमाया घिमिरे। म चाहिँ महिला बालबालिका सेवा केन्द्रको इन्चार्ज प्रमुख। म चाहिँ आमा समूहको सल्लाहकार पनि हो। म चाहिँ यता प्रहरी फ्याकल्टीबाट सब इन्सपेक्टर। मैले बालबालिकाको हक हितको लागि महिला र बालबालिकाहरूको हिंसा निर्मुलको लागि त्यस्तै प्रोग्रामहरू कार्यक्रमहरू गर्दै आइरहेको छु। अनि हामीले नि त्यस्तै सोचेर त्यही प्रोग्राम केही गरेर हामीले हजुरलाई सहयोग माग्न आएको हो, पर्मिसन माग्न आएको हो। हजुरको बारेमा धेरै सुनेर हामीले तपाईँसँगै के सल्लाह लियौँ अनि त्यसपछि हामीले प्रोग्राम अगाडि बढाउँ भनेर हामी चाहेर अनि हजुरसँग जोड्न आएको। ल ठिक छ, राम्रो कामको लागि सबैजनाले सपोर्ट गर्छ र म तपाईँहरूलाई राम्रो कामको लागि सक्दो सहयोग गर्नेछु भन्दै प्रतिबद्धता जनाउँदै आवश्यक परेको खण्डमा फोनबाट अथवा मलाई नै भेटेर प्रत्यक्ष भेटेर कुनै सरसल्लाह कुनै सहयोग गर्नुपर्छ भने म तत्पर छु, म सहयोग गर्छु। म विनेश भट्टराई, कन्टेस्टेन्ट नम्बर 06, मिस्टर एन्ड मिस चितवन एससीबाट। नमस्कार, मेरो नाम आँचल घिमिरे, मिस्टर एन्ड मिस चितवन एससीको को-कन्टेस्टेन्ट। धन्यवाद। सो आज हामी चाहिँ अब प्रोग्राम गर्न जाँदैछौँ। तपाईँले पछाडि लागेको बोर्ड पनि देख्नु होला। जस्तो कि अब केमा होला कोले जान्छ सिचुएसन खानुहुन्छ। कसैले खानुहुन्न? एकदमै राम्रो थियो, एकदमै राम्रो। चुर्ती कसैको भएर खानुहुन्छ? सुपारी एकदम होला आउनुहुन्छ त्यसको यति मात्र टाइम।
त्यसकै बारेमा अवेर गर्न आएको कसैले खानुहुन्छ तिमीहरूको फ्यामिलीमा अथवा घर परिवारको साइडको अङ्कल आन्टी दाई दिदी बहिनी कसैले खानुहुन्छ भने उनीहरूलाई अवेर गरिदिन खानु भनेर र यस्तो कुरा देख्यो भने अब कसै तिम्रो साइडमा आएर कसैले चुरोट तानिरहेको भने त्यहाँबाट टाढा हुने के हुने कि टाढा अब तिमी उठेर भन त तिम्रो एम के हो एम तिम्रो उठेर ए नर्स नै हो रिपोर्टर चाहिँ आज नर्स ए बस तिम्रो एम के छ भ्याल्यु ए के छैन नर्स कसरी बन्नु जस्तो लाग्छ कति बन्न पर्छ तिमीले अलिकति बन्नुपर्छ है नर्सको बारेमा अनि तिमी डक्टर ए साइन्स लिएर डक्टर बनिन्छ के भएन यहाँ तिमीहरूले आफ्नो एजुकेसनलाई एकदम फोकस गर्नु पऱ्यो हामी यस्तै कुरामा लिएर आएको छौँ सो तपाईँहरू बिग्रिन भनेर तपाईँहरू भनेको भोलिको देशको गर्न जानु है तपाईँहरू बिग्रियो भने फेरि देशै बिग्रिन्छ सो तपाईँहरूले चाहिँ के गर्नु पऱ्यो भने आफ्नो स्टडीमा फोकस गर्नु पऱ्यो र यस्तो कुराहरूबाट बाहिर हुनु पऱ्यो भन्न खोजेको हामीले त्यस्तो कुराहरू नखाइदिनु होला आफ्नो घर परिवार अथवा छिमेकी घर छिमेकीहरूलाई कसैले गर्नुहुन्छ भने सम्झाउनु होला सम्झाएर मान्नु भएन भने एक दुईचोटि त सम्झाउनु धेरै नै सम्झाउनु हुँदै भएन भने रिपोर्ट गर्नुहोस् रिपोर्ट गर्दा पनि एउटा राम्रो कुरा हुन्छ रिपोर्ट गरेर हजुरहरूले अब आफ्नो फ्यामिलीलाई रिपोर्ट गर्नुहोस् यस्तो भयो मेरो स्टडी बिग्रियो यस्तो यस्तो गरेर आफूले जे होस् आफूलाई राम्रो बनाउनुहोस् अरूलाई पनि सिकाउनुहोस् अरूले मानेन भने चाहिँ आफूलाई मात्रै फोकस गर्नु तर मेन भनेको इम्पोर्टेन्ट भनेको एजुकेसन हो अहिलेको जेनेरेसनमा सो एजुकेसन भनेको एउटा सार्प वेपन हो जसले चाहिँ तपाईँले जे कुरा पनि सल्भ गर्न सक्नुहुन्छ सोल्युसन पाउनुहुन्छ भनिन्छ नि एजुकेसन इज द सार्प वेपन टु किल एभ्रिथिङ सो त्यस्तै हो पढाइलाई चाहिँ अगाडि कन्टिन्यू गर्दै जानु कसैको सोच होला 12 पढेर विदेश जान्छु त्यहीँ बस्छु त्यस्तो कसैको छ कोही एब्रोड जान चाहन्छ विदेशै नजाने को आफ्नै देशमै बसेर के गर्छु भन्ने 3 जना मात्रै हो ए त्यो राम्रो हो त्यो सोच पनि एकदमै राम्रो हो एकचोटि गएर घुम्ने छुट्टै कुरा हो त्यहाँ बस्ने त्यो सेटल हुने त्यो एकदमै राम्रो कुरा होइन त्यसको लागि अब त्यसै गरी हामी कसरी त्यो चुरोट तान्दाखेरि कस्तो हुन्छ कि बडीलाई हार्म गर्छ कसलाई थाहा चुरोट तान्यो भने के हुन्छ बडीलाई कसरी हार्म गर्छ भने कुन पार्टमा हार्म हुन्छ चुरोट तान्दाखेरि अनि अर्को अनि रक्सी खायो भने अरू त यो त नर्मल भयो त्यो फुकाएर त्यो सुर्तीहरू त नर्मल भइहाल्यो अब त्यो इक्जाम्पल हामीले एउटा इक्जाम्पल देखाउन लाग्छौँ है यो हाम्रो के हो सपोज यसलाई चाहिँ तपाईँले यसको लागि फोक्सो मान्नु है र यो फोक्सो चाहिँ एकदम क्लियर छ राम्रोसित देख्नु भएको सपोज मान्नु एकदम क्लियर छ र यदि कसैले चुरोट तान्ने अनि रक्सी मदिरा सेवनहरू गर्यो भने यो फोक्सो कसरी बिग्रिन्छ हामी तपाईँहरूलाई देखाउँछौँ है यो फोक्सोभित्र चाहिँ पुरै कसरी डुबाउने यो हाम्रो फोक्सो हो है ओके र यो हेर्नुहोस् यसलाई हामीले एक्जाम्पलमा हेरौँ यो चुरोट नतान्दाको फोक्सो र यो चुरोट तानेपछिको फोक्सो र यसलाई डक्टरले यस्तै निचाएर यस्तै रगत हुन्छ हेर्न सक्नुहुन्छ यो फोक्सो कति रातो भयो यो ड्यामेज भइसक्यो यसलाई युज हुँदैन अब सो हामीले तपाईँलाई के भन्नु खोजेको जस्तो लाग्छ त डिफरेन्स हेर्नु है डिफरेन्स यो युज नगरेको यो युज गरेको सो हामी यही कुराहरू तपाईँहरूलाई सम्झना आएको हो तपाईँहरू भनेको भोलिको देशको कर्णधार हो तपाईँहरू बिग्रियो भने पुरै देशै बिग्रिन्छ
तपाईँहरूले के गर्नु पऱ्यो, आफ्नो मम्मी बाबाको सपना पुरा गर्नु पऱ्यो, तपाईँहरूले स्टडीमा फोकस गर्नु पऱ्यो र देशको लागि पनि पछि गएर के गर्नु पऱ्यो। देशको लागि के गर्न चाहन्छ? कोही छ कसैले के गर्न चाहन्छु, म देशको बारेमा यस्तो गर्न चाहन्छु, उस्तो गर्न चाहन्छु? छैन केही त्यस्तो? देशको लागि के गर्न चाहन्छौ तिमी? अभियान स्ट्यान्ड अप। हस्पिटल बनाएर त्यसमा गरिबहरूको फ्रीमा इलाज गर्न चाहन्छु। अनि अर्को रिया, देशको लागि के गर्न चाहन्छौ? छैन, थ्याङ्क यू बस। कसैलाई छ म यो गर्न चाहन्छु, त्यो गर्न चाहन्छु भन्ने? देशको लागि अभियानको जस्तै केही छ? ल उठ। म भिखारी मान्छे अब भन भिखारी मान्छेलाई पैसा दिन्छु। पैसा मात्रै दिने? पैसा र घर दिने, घर बनाएर हेल्प गर्ने गरिबहरूलाई। गुड। कोही यहाँ पाइलट बन्ने कोही छ? ल उठ। पाइलट बनेर चाहिँ तिमी के गर्न चाहन्छौ? पाइलट बन्नको लागि के सिक्नुपर्छ पाइलट बन्नको? हजुर त्यसपछि पाइलट बन्नको लागि के सिक्नुपर्छ त? पाइलटको त्यो गाडीहरू सिक्नुपर्छ। प्लेनहरू। ओके, केही छैन। र हामी यही कुराहरू तपाईँहरूलाई सचेत गराउन आएको है। तपाईँहरू पछि गएर बिग्रिनुहुन्न। तपाईँहरूको साथीहरू होला यस्तो तान्ने खाने गर्ने होइन, तपाईँहरू चाहिँ त्यस्तो साथीबाट टाढै हुन पर्यो। बुझ्नुभयो? मलाई भन्नु आफ्नो साथीलाई नै सम्झाउनुहोस् अनि टाढा पनि हुनुहोस् उसँग है। उसले यदि छोड्यो भने यस्तो गर्न, उसले तानिरहेछ भने उसलाई सम्झाउनुहोस् यस्तो नगर भनेर। तर उसले मानेन भने उसलाई छोडिदिनुहोस्। त्यस्तो साथी तपाईँको लागि नै तपाईँको भविष्यको लागि है। हाम्रो चाहिँ यति नै सर्ट एन्ड स्विट थियो भिडियो। यति धेरै लामो लम्बाउने हाम्रो त्यस्तो केही इन्टेन्सन थिएन। हजुर आइदिनु भएकोमा एकदम धेरै धेरै धन्यवाद। हजुर आइदिनु भयो। सबैजना एकछिन ताली बजाउनु त। थ्याङ्क यू सो मच सबैजनालाई आइदिनु भएकोमा।